एउटा विडम्बना भन्नु पर्छ, धुनिवेशी नगरपालिकाले क्वारेन्टाइन छैन भन्दै सुनसरी जिल्ला बरा क्षेत्र नगरपालिका वडा नम्बर 6 धादिङको खानीखोला स्थित धुनिवेशी नगरपालिका वडा नम्बर 8 रहेको दिपोस वित्तीय लघु वित्त संस्थामा काम गर्ने एक कर्मचारी नेपाल सरकारले कर्मचारीलाई काममा फर्कन र कामलाई सुचारू गर्न निर्देशन जारी गरिसकेपछि उहाँ धादिङको धुनिवेशी नगरपालिकामा रहेको लघु वित्तमा उहाँ आउनुभएको छ। तर उहाँ आउँदाखेरि नगरले हामीहरूको क्वारेन्टाइन नभएको हुँदाले तपाईँ घरै फिर्ता गर्नु भनेर परिपत्र समेत गरेको छ। यसरी परिपत्र गर्न मिल्छ या मिल्दैन? धुनिवेशी नगरपालिकाले आफ्नो क्षेत्रमा विभिन्न स्थानमा रहेका मानिसलाई क्वारेन्टाइनमा राख्नुपर्ने हुन्छ, आएका मानिसहरूलाई। तर त्यो आएका मानिसहरूलाई पनि क्वारेन्टाइन छैन भन्दै फिर्ता पठाउन मिल्छ कि मिल्दैन? यो हाम्रो गम्भीर प्रश्न हो र हामीलाई यही विषयमा धादिङको यो जुन लघु वित्त संस्थाका काम गर्ने एक कर्मचारी आफू अन्यलमा परेको र अन्यायमा परेको बताउँदै धुनिवेशी नगरपालिकामा रहेको News24 टेलिभिजनको सम्पर्क कार्यालयमा आएर उहाँले गुनासो पोख्नु भएको छ र के हो गुनासो उहाँसँगै केही कुरा म बुझ्न चाहन्छु। के हो सर, के भयो खास, तपाईँ कहाँबाट आउनुभयो, के भयो? म हिजो हिँडेको थिएँ 30 हजुर, मलाई 26 नै चलानी चिठी आएको थियो। तर अब सवारी साधन नभएको कारणले गर्दाखेरि चाहिँ अब म बाइकलाई अब बाइकबाटै आएको हुँ। अब सबै कुराहरू मिलाएर आउँदाखेरि म 30 बेलुका आइपुगेँ, बिहान 7 हिँडेको थिएँ। अनि बेलुका आइसके पछाडि अब हामी सबै स्टाफहरू चाहिँ आइसकेको थियौँ, अब आउनु अब खोल्नु भनिसके पछाडि अब विभिन्न कामहरू थियो, अफिसको आन्तरिक कामहरू। त्यो कामले गर्दाखेरि चाहिँ अब आएर अब जस बसेको मात्र थियो, अब सबै अब स्थानीयहरूदेखि लिएर सबैको अब भेला भइसके पछाडि म आएको, अब सूचना आदान प्रदान भएर होला। अन्त भइसके पछाडि अनि त्यहाँ एउटा भेला भएको थियो, अन्त भेला भइसके पछाडि अब तुरुन्तै फर्किहाल्ने खालको गरिएको प्रेसर आएको थियो। अब त सम्भव थिएन, 10 तपाईँको कन्टिन्यू हिँडेर आइसके पछाडि भनेको फेरि राति चाहिँ फर्केर जानु सम्भव भएन। अन्त भइसके चाहिँ अब क्वारेन्टाइनमा बस्नको लागि पनि अब क्वारेन्टाइन खाली नभएको अथवा त्यसको क्वारेन्टाइन छैन भन्ने खालको कुरा आयो त्यतिखेर। अनि त्यो भइसके पछाडि अब के गर्ने भन्ने कुरा पनि भयो। अब अरू स्टाफहरू पनि अब आफ्नो घरमा हुनुहुन्थ्यो भने उहाँहरूलाई पनि अब मसँगै अब राख्ने भन्ने कि नराख्ने भन्ने कुरा आयो। अनि त्यही भएर म चाहिँ एउटा सेपरेट रुममा चाहिँ अब त्यो रात चाहिँ अब बिताएँ। अब र भोलिपल्ट चाहिँ अब तपाईँ चाहिँ आफ्नो गृह जिल्ला चाहिँ फर्किनुपर्छ भन्ने खालको चाहिँ निर्देशन आएको थिएँ। जस्तो तपाईँलाई जुन चाहिँ यहाँ तपाईँको क्वारेन्टाइन नभएपछि बताइरहँदाखेरि तपाईँ जाने आधार चाहिँ के छ त? नेपाल सरकारले चाहिँ गृह मन्त्रालयको स्वीकृति लिएर मात्र सिडिओले चाहिँ पास बनाउन सक्छ। त्यस्तो परिस्थितिमा तपाईँ अब कसरी घर जानुहुन्छ? जाने त सर पोसिबलै छैन। अब अहिले अब एक जिल्लाबाट अर्को जिल्लामा नहुने भन्ने खालको पनि कुरा आइरहेको छ। सवारी अब बाइकबाटै जाउँ भने पनि अब पासले पनि हुँदैन। त नभइसकेपछि अब अलपत्र नै रिक्स नै लिनुपर्छ कि वार कि पार भने जस्तो हुन्छ, मर्ने सम्भावना पनि अब छ। किनभने अब बिचल्ली परियो भोगभोगे अब बाटोमा नि मर्न सकिन्छ हेटाले त। आमालाई त समस्या भयो नि होइन? यसरी जानु भनिरहँदाखेरि नगरपालिकाले कुनै पासको व्यवस्था गरिदियो तपाईँलाई? कस्तो पासको व्यवस्था गरिदियो? पास त अब यहाँबाट हुँदैन भनेको थियो होइन। मैले चाहिँ अब बिचबिचमा प्रहरीहरू हुन्छ, अब यस्तै प्रहरी आफ्आफ्नो अब जिल्लाका निकायहरूले रोक्छ। त्यसको लागि अब मलाई अब पास त अब सबैतिरबाट खारेज भनेर चाहिँ मलाई एउटा पत्र मात्र भए पनि दिनु भन्दाखेरि नगरपालिकाले मलाई पत्र दिएन। नदिए पछाडि अब यहीँको हाम्रो धुनिवेशी 8 वडा अध्यक्षले चाहिँ अब ठिक छ, अब त्यो पत्रको लागि चाहिँ अब म बाटोमा अब त्यो हुनको लागि चाहिँ यहाँ यस्तो यस्तो जे भएको वास्तविकता यहाँ त्यही भएको कारणले चाहिँ उहाँलाई फिर्ता गरियो भनेर चाहिँ म एउटा पत्र चाहिँ तपाईँलाई दिन्छु भनेर भन्नुभएको थियो। अनि एउटा पत्र मलाई दिनु पनि भएको थियो। के छ अब यो उपयुक्त होला त? उपयुक्त सर अब उयो यहाँबाट जानको भनौँ न, यहाँबाट अब गयो भन्नको लागि चाहिँ मात्र उपयुक्त छ। अब बाटोमा के हुन्छ त्यो फेस त मैले गर्नुपर्छ। अब त्यो चाहिँ अब त्यहाँ अब कहिले केही पनि देखेको छैन, तर एउटा भरपर्दो पत्र पनि होइन, भरपर्दो पास पनि होइन, जो बिचल्ली बिचल्लीमा पऱ्यो त्यति हो कुरो। अब के भन्नुहुन्छ तपाईँ? अब म अब यो यसबारेमा अब हेर, हामीलाई अब राष्ट्र ब्याङ्कले अब यसरी आउनुहोस् काम गर्नुहोस् भन्छ, अब उतातिरबाट सरकारी निमाथि अब
अब सरकारले अब ब्याङ्क तथा वित्तीय संस्थालाई खोल्न दिने भन्छ, सोही अनुसारले चाहिँ हेड अफिसले हामीलाई निर्देशन दिएर चाहिँ अब हामी आइन्छ। अब अहिले फेरि बिचमा आएर चाहिँ अब ब्याङ्क तथा वित्तीय संस्था फेरि बन्द गर्ने भन्छ, त्यो भनिसके पछाडि अब हामीलाई अब घर जा भनेर भन्छ। अब हाम्रो अब घर मेरो घर सुनसरी छ, न मेरो यहाँ परिवारसँग कोही छ। अब त्यो भइसके पछाडि अब स्टाफहरू पनि टाढा टाढाको हुन्छ। अब यहाँ पकाएर खाने धरी उपाय छैन मेरो यहाँ। अब हामीले अब साझा एउटा मेसमा बसेर खाएको हुन्छौँ। अब म उहाँबाट आएको छ, यदि म सङ्क्रमित नै हो भने अब मेरो साथीहरूलाई पनि अप्ठ्यारो पर्छ। मेस एउटै छ अब हामीले खाने। अब त्यो भइसके पछाडि यहाँ बस्ने त मेरो पोसिबल छैन। अब यहाँबाट जा जा भनिरहेको छ स्थानीयहरूले पनि। अब त्यो भइसके पछाडि अब जाँदै पनि अब राम्रो छ, तर मेरो जाने पनि एउटा उपाय छैन। अब कि त्यो व्यवस्था भइदिएको कम्तीमा एउटा गाडीको व्यवस्था गरेर, त्यो नभए नि अब कान्ठौँ जिल्ला जिल्लामा चाहिँ अब फोन गरेर चाहिँ यस्तो यस्तो गाडी नम्बर भएको मान्छे भनेर चाहिँ राम्रै खाले चाहिँ अब पोसिबल देखेर चाहिँ जाने व्यवस्था मिलाइदिएको, त्यो पनि म हिँड सक्यो भने त त्यो पनि छैन। त्यो नभए चाहिँ यो कसरी हुन्छ, यहाँबाट धपाउ अभियान जस्तो चाहिँ भइरहेछ। अब त्यो अन्तिममा तपाईँ यो जुन एउटा क्वारेन्टाइन पनि नभएको धुनीबेसी नगरपालिकालाई चाहिँ नेपाल सरकारलाई चाहिँ के आग्रह गर्न चाहनुहुन्छ? अब म त अब यो भन्न चाहन्छु कि अब क्वारेन्टाइनको विषयमा अब हामी आफ्नै गाउँ गाउँमा घर घरमा जाँदाखेरि पनि हाम्रो जिल्लाहरूमा क्वारेन्टाइनको सबै सुविधा छ। म लगायत मेरो साथीहरू बस्ने आफ्नो गृह जिल्लामा सबै ठाउँ क्वारेन्टाइनको सुविधा गरेको छ। यो नगरपालिकाले किन नगरेको त्यो मलाई थाहा भएन, तर क्वारेन्टाइनमा त ठिक छ। हामी यहाँको म पूर्वबाट आएँ, सुनसरीबाट आएँ, मलाई घर जा भने ल म घर जान्छु। तर यही गाउँको यदि कोही मान्छे आएको रहेछ भने त्यो मान्छे कहाँ जान्छ? क्वारेन्टाइनको एउटा नहुनु भनेको यत्रो यो धादिङ यत्रो ठुलो जिल्ला छ, धुनीबेसी नगरपालिका त्यसै पनि हाइवेमा बसेको जिल्ला छ, काठमाडौँसँग नजिकै जोडिएको ठाउँ छ। यहाँ पनि क्वारेन्टाइन नहुँदा यो लज्जास्पद हो। यो हुनुपर्छ, यो फेसिलिटिज हुनुपर्छ। 20-50 जना, 40 जना, 60 जना, 70 जना एक सेटमा राख्नु हुनुपर्छ। अब उपाय चेक जाँच गर्ने स्रोत साधन अब हुनुपर्छ भरपर्दो। म आएँ राति आएँ भने मलाई तत्काल चेक गर्ने सुविधा हुनु पऱ्यो नि। हाम्रो म बसेको ठाउँ भनेको बराक्षेत्र नगरपालिका हो सर, काठमाडौँबाट 3 गाडी मान्छे गयो, तत्काल चेक गरियो। ती सबै सुविधाहरू त्यहाँ व्यवस्था गरिएको थियो। त्यो नगरपालिकाको मेयर, उपमेयर, सबै स्थानीय अब भनौँ त्यहाँका मान्छेहरूबाटै, त्यहाँका प्रतिनिधिहरूबाटै गरिएको थियो। त्यही सुविधाहरू यहाँ पनि हुनुपर्थ्यो मेरो विचारमा। यो नहुनु सबैभन्दा लज्जास्पद कुरो हो। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो जुन कुशल बराल डिप्रोस लघुवित्तमा उहाँले काम गर्दै आउनुभएको, करिब 1.5 वर्ष यही धादिङको धुनीबेसी नगरपालिका वडा नम्बर 8 रहेर काम गरिरहनु भएको छ। तर विडम्बना भन्नुपर्छ, धुनीबेसी नगरपालिकाले क्वारेन्टाइनसम्म व्यवस्था नगर्दा, व्यवस्थित नगर्दाखेरि यस्तो समस्या सिर्जना भएको छ। यद्यपि धुनीबेसी नगरपालिकामा विभिन्न देशमा काम गर्ने मजदुरहरू छन् र ती मजदुरहरू आए भने धुनीबेसी नगरपालिकाले कहाँ राख्छ र कसरी व्यवस्थापन गर्छ, यो गम्भीर प्रश्न चिन्ह खडा भएको छ।